NepalNews.com. News from Nepal, as it happens. हिमाल मिडिया प्रालीका सञ्चालकले गत आइतबार प्रालीको कार्यालय हात्तीवनमा भएको आक्रमण सार्वजनिक अपराध भएको दावी गर्दै बिहिबार महानगरीय प्रहरी परिसर ललितपुरमा जाहेरी दरखास्त दर्ता गराएका छन्। हिमाल मिडियाको तर्फबाट सञ्चालक कुन्दा दीक्षितद्वारा हस्ताक्षरित दरखास्तमा सो घटनामा संलग्न मुख्य अभियुक्तहरूमा माओवादी निकट अखिल नेपाल होटल तथा मजदुर सङ्घसँग आबद्ध रमेश पन्त र अखिल नेपाल सञ्चार तथा छापखाना मजदुर सङ्घसँग आबद्ध रमेश केसी रहेको उल्लेख गरिएको छ। उक्त जाहेरी दरखास्त बुझ्दै परिसरका प्रहरी उपरीक्षक केदारमान सिंह भण्डारीले दोषीको खोजी कार्य जारी रहेको र उनीहरूलाई कानूनको दायराभित्र ल्याउन प्रहरी लागिरहने बताउनुभयो। निश्चित रूपमा यो जाहेरी दरखास्त जुन सार्वजनिक अपराध अन्तर्गत जुन परेको छ यो मुद्दाको अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीको हो र हामीले अनुसन्धान प्रक्रिया पुरा गरिसकेपछि हामी सरकारी वकिल मार्फत चाहिँ हामी चाहिँ यो मुद्दालाई यसको मुद्दा हेर्ने अधिकारी भनेको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको समक्ष यो मुद्दा जान्छ। जाहेरी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै हिमाल मिडियाका सञ्चालक तथा नेपाली टाइम्सका सम्पादक कुन्दा दीक्षितले यस कार्यले न्याय पाउने प्रक्रियाको थालनी गरेको र दोषीमाथि कारवाही हुनेमा आशावादी रहेको धारणा राख्नुभयो। यसबाट त न्यायको प्रक्रिया सुरु भएको छ, अब हामी आशा गरौँ त्यो प्रक्रिया चाहिँ पुरै अन्तिम सम्म जान्छ, किनभने प्रधानमन्त्रीज्यूले नै हिजो भन्नुभएको छ कि हामीले यो जसले यो क्रियाकलाप गरे हो उसलाई समातेर जेल पनि चलाउन तयार छौँ भनेर भन्नुभएको छ। उक्त जाहेरीका कानुनी सल्लाहकार टिकाराम भट्टराईले आफूले जाहेरीमा कम्तीमा 2 वर्षको कैद सजाय माग गरेको उल्लेख गर्दै यस घटनाका सम्बन्धमा प्रधानमन्त्री र गृह मन्त्रीको प्रतिबद्धताको कार्यान्वयन पर्खनु पर्ने बताउनुभयो। अपराध अन्तर्गतमा यो जाहेरी दर्ता भएको छ, यसमा अधिकतम 2 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ, त्यो माग गरेको छौँ हामीले। र मिडियामा आक्रमण भएर सार्वजनिक अपराधको मुद्दा दर्ता भएको सम्भवत यो पहिलो पटक हो। हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीले सार्वजनिक सञ्चार माध्यम मार्फतै हामी कहाँ उजुरै आएन भन्नुभएको थियो, हामीले आधिकारिकमा आज उजुर दर्ता गरेको छौँ। हेरौँ अब गृहमन्त्री र प्रधानमन्त्रीको प्रतिबद्धता कतिको पुरा हुन्छ। गत आइतबार हिमाल मिडियाको हात्तीवन स्थित कार्यालयमा एक समूह प्रवेश गरी 1 दर्जन बढी सञ्चारकर्मीलाई घाइते बनाएका थिए भने कार्यालय समेत तोडफोड गरेको थियो। हिमाल मिडिया प्रालीद्वारा महानगरीय प्रहरी परिसर ललितपुरमा जाहेरी दरखास्त दर्ता गराएको सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com